श्रीमद् भगवत गीताको ज्ञान बाँड्ने क्रममा आज हामी 9औं अध्यायमा आइपुगेका छौं। भगवान श्री कृष्णले अर्जुनलाई महाभारतको युद्धको बीचमा कुरुक्षेत्रमा प्रदान गर्नुभएको सारगर्भित श्रीमद् गीताको ज्ञानलाई आज 9औं अध्याय राजविद्या राजगुह्य योगको बारेमा हामी चर्चा गर्दैछौं। वास्तवमा श्रीमद् भगवत गीताको महात्म्य वाणीहरूद्वारा कदापि वर्णन गर्न सामर्थ्य कसैको पनि छैन, किनकि यो एउटा परम रहस्यमय ग्रन्थ हो। आजभन्दा 5200 वर्ष पहिले द्वापर युगको अन्तिममा कलियुगको प्रारम्भ हुनुभन्दा अगाडि कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनलाई श्रीमद् भगवत गीताको उपदेश भगवान श्री कृष्णले गर्नुभएको थियो। र गीता शास्त्रमा मनुष्य मात्रको अधिकार छ, चाहे कुनै पनि वर्णको होस्, आश्रमको होस्, देशको होस्, परन्तु भगवानमा श्रद्धालु भक्तियुक्त अवश्य हुनु पर्दछ, किनकि भगवानले आफ्ना भक्तमा नै यसको प्रचार गर्नका लागि आज्ञा दिनुभएको छ। सबै विचार गर्दाखेरि परमात्माको प्राप्तिमा सबैको अधिकार छ भन्ने कुरा ज्ञात हुन्छ। आउनुहोस् आजको यस 9औं अध्यायमा हामी प्रवेश गरौं यस योग ज्ञानको कथामा। ओम श्री परमात्मने नमः। अथ 9मोऽध्यायः। श्री भगवानुवाचः। इदं तु ते गुह्यतमं प्रवक्ष्याम्यनसूयवे ज्ञानं विज्ञानसहितं यज्ञात्वा मोक्षसे शुभा। भगवान श्री कृष्णले अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, दोष दृष्टि रहित तिमी जस्ता भक्तका लागि यस परम गोपनीय विज्ञान सहितको ज्ञानलाई पुनः राम्रोसित भन्छु, जसलाई जानेर तिमीलाई यो संसारको दुःख रूपी संसारबाट तिमी अवश्य मुक्त हुनेछौ। राजविद्या राजगुह्यम पवित्रमिदमुत्तमं प्रत्यक्षावगमं धर्म्यं सुसुखं कर्तुमव्ययम्। अर्जुन, विज्ञान सहित ज्ञान सबै विद्याहरूको राजा, सबै गोपनीयहरूको पनि राजा हो। अति पवित्र, अति उत्तम प्रत्यक्ष फलवाला धर्मयुक्त साधना गर्नमा निकै सुगम छ र यो अविनाशी पनि छ अर्जुन। त्यसैले अश्रद्धधान पुरुषा धर्मस्यास्य परन्तपः अप्राप्य मां निवर्तन्ते मृत्यु संसार वर्त्मनि। हे परम तप अर्जुन, यस उपरयुक्त धर्ममा श्रद्धा रहित पुरुषले मलाई प्राप्त नगरी मृत्यु रूपी संसार चक्रमा जो भ्रमण गरिरहन्छ। त्यसैले मया ततमिदं सर्वं जगदव्यक्तमूर्तिनः मत्स्थानि सर्वभूतानि न चाहं तेष्वस्थितः। म निराकार परमात्मा द्वारा यो सम्पूर्ण जगत पानी जस्तै, बरफ जस्तै परिपूर्ण छ र सम्पूर्ण भूत मेरै अन्तर्गत संकल्पका आधारित छन्। तसर्थ वास्तवमा म तिनीहरूमा स्थित छैन। न च मत्स्थानि भूतानि पश्य मे योगमैश्वरम् भूतभृन्न च भूतस्थो ममात्मा भूतभावनः। ती सबै भूत ममा स्थित छैनन्, तर मेरो ईश्वरीय शक्तिलाई हेर कि भूतहरूलाई धारण पोषण गर्ने र भूतहरूलाई उत्पन्न गर्ने मेरो आत्मा पनि वास्तवमा भूतहरूमा नै स्थित छँदै छैन। त्यसकारणले यथा काशस्थितो नित्यं वायुः सर्वत्र गो महान् यथा सर्वाणि भूतानि मत्स्यस्थानात्युपधारयः। जसरी आकाशबाट उत्पन्न सबैतिर विचरण गर्ने महान वायु सधैँ आकाशमै स्थित हुन्छन्, त्यसै गरेर मेरो संकल्पद्वारा उत्पन्न हुनाले सम्पूर्ण भूत ममा नै स्थित छन् भन्ने तिमीले पनि त्यही जान अर्जुन। सर्वभूतानि कौन्तेय प्रकृतिं यान्ति मामिकाम् कल्पक्षये पुनस्तानि कल्पादौ विसृजाम्यहम्। हे अर्जुन, कल्पहरूको अन्तिममा सबै भूतले मेरो प्रकृतिलाई प्राप्त गर्दछन्, अर्थात् प्रकृतिमा लीन हुन्छन्। कल्पहरूको सुरुवातमा तिनलाई मैले पुनः रचना फेरि गर्नेछु। अतएव प्रकृतिं स्वामवष्टभ्य विसृजामि पुनः पुनः भूतग्राममिमं कृष्णः मवसं प्रकृतिर्वशा। आफ्नो प्रकृतिलाई नै अंगीकार गरेर स्वभावको बलमा परतन्त्र भएका यी सम्पूर्ण भूत समुदायलाई
तिनका कर्म अनुसार पटक पटक रचना म गरिरहेको हुन्छु। अथ न च मां तानि कर्माणि निबध्नन्ति धनञ्जयः उदासीन वदासीन मशक्तं तेषु कर्मसु। हे अर्जुन, ती कर्महरूमा आसक्ति रहित र उदासीन जस्तै जसको सम्पूर्ण कार्य कर्तृत्व भाव बिना आफै सत्ता मात्रले नै सम्पन्न हुन्छ, तिनीहरूको नाम हो उदासीन। त उदासीन समान जो स्थित भएर परमात्मालाई प्राप्त गर्दछन् भने उनीहरू परमात्माका कर्महरूले कहिले पनि उनीहरूलाई बाँध्न सक्दैन। हे अर्जुन, यस कारणले गर्दा तिमी पनि आसक्ति रहित उदासीन जस्तै स्थित म परमात्मालाई कर्महरूले बाँध्दैनन् भने बुझ्नु पर्दछ। मयाध्यक्षेण प्रकृति सूयते सचराचरम हेतुनानेन कौन्तेय जगद्भित् परिवर्तते। अर्जुन, म अधिष्ठाताको जुन सकाशद्वारा प्रकृतिले चराचर सहित सम्पूर्ण जगतको रचना गर्दछ, यसै हेतुले नै यो संसार चक्र संसार घुमिरहेको छ। यस कारणले गर्दा अब जानन्ति मां मूढा मानुषीं तनुमाश्रितं परम भावमजानन्तो मम भूत महेश्वरम। मेरो परम भावलाई नजान्ने मूर्खहरूले मनुष्यको शरीर धारण गर्ने म सम्पूर्ण भूतहरूको महान ईश्वरलाई तुच्छ ठान्दछ। अर्थात् आफ्नो योग मायाले संसारको उद्धारको लागि मनुष्यको रूपमा विचरण गर्दै गरेको म परमेश्वरलाई सर्वसाधारण मानिसले कसरी जान्दछ? सर्वसाधारणले जान्दैनन्, तर योगीहरूले मलाई जान्दछ। हो, यसैले मोघासह मोघ कर्माणो मोघ ज्ञान विचेतसः राक्षसीं आसुरीं चैव प्रकृतिं मोहिनीं श्रिता। ती व्यर्थ आशा, व्यर्थ कर्म, व्यर्थ ज्ञान भएका विक्षिप्त अज्ञानीहरूले राक्षसी, आसुरी र मोहिनी प्रकृतिलाई नै धारण गरिरहेका हुन्छन्। उनीहरूसँग अरू हुन्छ नि के र अर्जुन? हो, यसैले गर्दा हे कुन्ती पुत्र, महात्मानस्तु मां पार्थः दैवीं प्रकृतिमाश्रिता भजन्त्यान् अन्य मनसो ज्ञात्वा भूतादिमव्ययम्। दैवी प्रकृतिमा आश्रित महात्मा जनले मलाई सबै भूतहरूको सनातन कारण र नाशरहित अक्षर स्वरूप जानेर अनन्य मनले युक्त भई निरन्तर बस्दछन्। हो, यसैले सततं कीर्तयन्तु मां यन्तस्सह दृढव्रता नमस्यन्तस्स मां भक्त्या नित्ययुक्त उपासते। ती दृढ निश्चयवाला भक्तजन निरन्तर मेरो नाम र गुणहरूको कीर्तन गर्दै तथा मेरो प्राप्तिको लागि यत्न गर्दै मलाई बारम्बार प्रणाम गर्दै सधैँ मेरो ध्यानमा युक्त भएर अनन्य भावले प्रेमले मेरो उपासना गरिरहन्छन्। कसैको आवश्यकतै पर्दैन। हो, यस कारणले गर्दा अर्जुन, ज्ञान यज्ञेन चाप्यन्ये यजन्तो मामुपासते एकत्वेन पृथक्त्वेन बहुधा विश्वतो मुखम। अर्का थरी ज्ञान योगी म निर्गुण निराकार ब्रह्मलाई ज्ञान यज्ञद्वारा अभिन्न भावले पूजन गर्दा गर्दै पनि मेरो उपासना गर्दछन् भने अर्का थरी मानिस हुन्छन् नि अर्जुन, अनेक तरिकाले स्थित म विराट स्वरूप परमेश्वरको पृथक भावले उपासना गरिरहेकै हुन्छन्। अहम क्रतुरहम यज्ञ सदाह महमौषधम मन्त्रो महमेवाच्य महमग्निरहम भूतम। अर्जुन, यस कारणले गर्दा क्रतु पनि मै हुँ, यज्ञ पनि मै हुँ, स्वधा पनि मै हुँ, औषधि पनि मै हुँ, मन्त्रहरू पनि मै हुँ, यज्ञको घिउ पनि मै हुँ, अग्नि पनि मै हुँ, अनि हवन रूपी क्रिया पनि सबै मै हुँ। हो, यस कारणले गर्दा पितामहस्य जगतो माता धात पितामह वेद्यं पवित्रम् ओंकारं ऋक्साम यजुरेव च। यस कारणले गर्दा सम्पूर्ण जगतका धाता अर्थात् धारणकर्ता एवं कर्मफलका दाता पिता, माता, पितामह, जान्ने योग्य पवित्र ओंकार तथा ऋग्वेद, सामवेद, यजुर्वेद पनि सबै मनि हुँ। गतिर्भर्ता प्रभु साक्षी निवास शरणं सुरे प्रभव प्रलयस्थानं निधानं बीजमव्ययम्। जति प्राप्त हुने योग्य परमधाम
भरण पोषण गर्ने वाला, सबैका स्वामी, शुभाशुभ का द्रष्टा, सबैको वासस्थान, शरण लिने योग्य अनि प्रत्युपकारको चाहना नराखी हित गर्ने वाला, सबैका उत्पत्ति प्रलयका हेतु, स्थितिका आधार, निदान, अविनाश कारण पनि मै हुँ अर्जुन। तपाप्म्यहमहं वर्षं निगृह्णात्मो सृजामि च अमृतं चैव मृत्युश्च सदसच्चा महर्जुन। अनि मनी सूर्य रूपले ताप दिन्छु, वर्षाकालमा पनि आकर्षित गर्दछु अनि वर्षालाई वर्षा गराउँछु आफूतिर तानेर। हे अर्जुन, म नै अमृत र मृत्यु हुँ, सत र असत पनि मै नै हुँ। त्रिविद्यमां सोमपापूत पापा यज्ञैरिष्टा स्वर्गतिं प्रार्थयन्ते ते पुण्यमासाद्य सुरेन्द्रलोकमश्नन्ति दिव्यान् दिवि देव भोगान्। तिनी वेदहरूमा विधान गरिएको सकाम कर्म गर्नेहरूले गर्ने, सोमरस पान गर्ने अनि पापरहित पुरुष मलाई यज्ञ मार्फत पूजेर स्वर्गलाई प्राप्त गर्न चाहन्छन्। ती पुरुषले पुण्यकालको फलरूपी स्वर्गलोकलाई प्राप्त गरेर स्वर्गमा शुभ फल भोगिसके पछाडि दिव्य देवताहरूका भोगहरूलाई भोग्दछन्। अनि त्यस पछाडि के हुन्छ? गीतं भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्त्यलोकं विशन्ति एवं त्रैधर्ममनुप्रपन्ना गतागतं काम कामा लभन्ते। अर्जुन, तिनले त्यस विशाल स्वर्गलाई भोगेर पुण्य क्षीण भए पछाडि मृत्युलोकमा पुनः प्राप्त गर्दछन्। यसरी स्वर्गका साधन रूपी तिनै वेदहरूमा बताइएका सकाम कर्मको आश्रय लिनेवाला र भोगहरूको कामना भएका पुरुषले बारम्बार आवागमनलाई प्राप्त गर्दछन्। अर्थात् पुण्यको प्रभावले स्वर्गमा जान्छन् र पुण्य क्षीण भए पछाडि पुनः उनीहरू मृत्युलोकमा आउँछन्। हो यस कारणले हे अर्जुन, अनन्यश्चिन्तयन्तो मां ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। जुन अनन्य प्रेमी, अनन्य चित्त भक्तिले भक्तजन म परमेश्वरलाई निरन्तर चिन्तन गर्दै निष्काम भावले बस्दछन् भने ती नित्य निरन्तर मेरो चिन्तन गर्ने पुरुषहरूको योगक्षेम स्वयं म आफै नै धारणा गरिदिन्छु, प्राप्त गरिदिन्छु। येऽप्यन्त देवता भक्ता यजन्ते श्रद्धयान्विता तेऽपि मामेव कौन्तेय यजन्त्यान् विधिपूर्वक। हे अर्जुन, यद्यपि श्रद्धाले युक्त जुन सकाम भक्तले अन्य देवताहरूलाई पुज्दछन् र तिनले पनि मलाई नै पुज्दछन्, तर तिनको त्यो पूजन अविधिपूर्वक अर्थात् अज्ञानपूर्वक भएको हुन्छ, ज्ञानपूर्वक हुँदैन। अहम हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च न तु मामभिजानन्ति तत्त्वेनातस्यवन्ति ते। किनकि सम्पूर्ण यज्ञहरूका भोक्ता र स्वामी त मै हुँ, तर तिनले म परमेश्वरलाई तत्त्वसाथ जान्दैनन्। तत्त्वका साथ नजाने पछाडि यहीबाट यही गर्दछन् र यहीबाट यही झर्छन् पनि, अर्थात् पुनर्जन्मलाई उनीहरूले यही प्राप्त गर्दछन्। यान्ति देवव्रता देवान् पितृयान्ति पितृव्रताः भूतानि यान्ति भूतेज्या यान्ति मद्या जिनोपि माम्। अनि देवताहरूलाई पुज्नेहरूले देवताहरूलाई नै प्राप्त गर्दछन्, पितृहरूलाई पुज्नेहरूले पितृलाई नै प्राप्त गर्दछन्, भूतहरूलाई पुज्नेहरूले भूतहरूलाई नै प्राप्त गर्दछन् र मलाई पुज्नेहरूले मलाई नै प्राप्त गर्दछन्। तसर्थ मेरो भक्तको कदापि पुनर्जन्म हुँदै हुँदैन। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्त्युपरित अस्नामि प्रयतात्मनः। जुन कुनै भक्तले मेरो लागि सर्व प्रेम, पत्र, पुष्प, फल, जल आदि अर्पण गर्दछ, त्यस शुद्ध बुद्धि निष्काम प्रेमी भक्तले प्रेम पूर्वक अर्पण गरेको त्यो पत्र पुष्पादिलाई मैले सगुण रूपले प्रकट भएर प्रीति सहित त्यसैलाई म ग्रहण गरिदिन्छु अनि भावनाले ग्रहण गरेर उसको भावलाई म लिइदिन्छु। त्यसैले यत् करोसि यदश्नासि यज्जुहोसि ददासि यत् तपस्यसि कौन्तेय तत्कुरुस्व मदर्पणम्। अर्जुन, तिमी जुन कर्म गर्दछौ नि, तिमी जे खान्छौ नि, तिमीले जे हवन गर्दछौ नि अनि जो दान दिन्छौ, तिमीले जे तप गर्दछौ त्यो सबै मलाई अर्पण गर। यस कारणले किनभने शुभाशुभ फलैरेवं मोक्षसे कर्म बन्धनै सन्न्यास योग युक्तात्मा
विमुक्तो मामुपैस्यसि। यस प्रकारले जसमा समस्त कर्महरूमा भगवानमा समर्पित हुन्छन् नि, त्यस्तो सन्यास योग्य युक्त चित्त भएको तिमी शुभाशुभ फलरूपी कर्मबन्धनदेखि पनि मुक्त हुनेछौ। अनि तीबाट मुक्त भएर तिमीले मलाई नै प्राप्त गर्नेछौ। समोहम सर्वभूतेषु न मे देश्योस्ति न प्रियः ये भजन्ति त्वां भक्त्या मयि ते तेषु चाप्यहम्। अनि म सबै भूतहरूमा समभावले व्याप्त छु। न कोही मेरो लागि अप्रिय छ, न कोही प्रिय नै छ। तर जुन भक्तहरूले मलाई प्रेमपूर्वक भज्दछन् ती ममा छन् र पनि म तिनीहरूमा प्रत्यक्ष प्रकट छु। जसरी सूक्ष्म रूपले सबैतिर व्याप्त भएर पनि अग्नि साधनहरू मार्फत प्रकट गर्नाले नि प्रत्यक्ष हुन्छन्, त्यसै गरेर सबैतिर स्थित भएर पनि परमेश्वर भक्तिका साथ भजनीहरूकै अन्तःकरणमा प्रत्यक्ष रूपले स्थित हुनुहुन्छ, प्रकट रहनुहुन्छ। अपि चेत्सु दुराचारो भजते मामनन्यभा साधुरेव हि मन्तव्य सम्यक् व्यवसितो हि सः। यदि कुनै अतिशय दुराचारीले पनि अनन्य भावले मेरो भक्त भएर मलाई भज्दछ भने त्यसलाई साधु मान्नु पर्दछ अर्जुन। किनभने नि, किनकि ऊ यथार्थ निश्चयवाला छ, अर्थात् उसले राम्रोसित निश्चय गरेको छ कि परमेश्वरलाई भज्नु बराबरी यो संसारमा अरू केही छैन भनेर नि मतिर आएको हुन्छ। कारण यो हो यही भएर क्षिप्रम भवति धर्वात्मा स्वस्व शान्ति निगच्छति कौन्तेय प्रतिजानीहि न मे भक्त प्रणश्यति। ऊ चाँडै नै धर्मात्मा हुन पुग्दछ र सधैँ रहने परम शान्तिलाई प्राप्त गर्दछ। हे अर्जुन, तिमी पनि निश्चयपूर्वक सत्य मान कि यो मेरो भक्तहरू कहिले पनि, मेरा भक्तहरू कदापि कहिले नष्ट हुँदैन, सकिँदैन। मां हि पार्थ व्यपाश्रित्य एपि स्यु पापयोनयः त्रिहो वेश्यास्तथा शूद्रास् तेपि यान्ति परां गतिम्। अर्को कुरो अर्जुन, स्त्री होस्, वैश्य होस्, शूद्र तथा पाप योनि चाण्डाल आदि जुनसुकै पनि किन नहोस्, जो सुकै पनि हुन सक्छ, तिनले पनि मेरो शरण भएर शरणमा आए भने परम गतिलाई नै प्राप्त गर्दछन्। यसमा दुई मत मान्नै पर्दैन। किनभने किम पुनर्ब्राह्मण पुण्य भक्तराजर्षयस्तथा अनित्यम सुखम लोकम मिमं प्राप्य भजस्व माम्। फेरि यसमा त भन्नु नै के छ र, किनभने जो पुण्यशील ब्राह्मण तथा राजर्षि भक्तजनले मेरो शरण परेर परम गतिलाई प्राप्त गर्दछन्, यसरी त तिमीले सुख रहे क्षणभङ्गुर यस मनुष्य शरीरलाई प्राप्त गरेर निरन्तर मेरै भजन गर, यसैमा तिम्रो कल्याण छ। किनभने मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु मामे वैश्यसि युक्तैः मात्मानं मत्परायणः। ममा मन लाग्ने बन अनि मेरो भक्त हौ तिमी, मेरो पूजन गर्नेवाला हौ, मलाई प्रणाम गर। यस प्रकारले आत्मालाई ममा नित्ययुक्त गरी मेरै पारायण भएर तिमीले मलाई नै प्राप्त गर्दछौ, सधैँ सुखी हुन्छौ भनेर भगवान श्री कृष्णले अर्जुनलाई श्रीमद् भगवद गीताको ज्ञानको उपदेशमा 9औं अध्यायको माध्यमबाट राजविद्या राजगुह्य योगको चर्चा गर्नुभयो। हरि ओम तत्सदिति श्रीमद् भगवद गीता सुपनिषत्सु ब्रह्म विद्यायां योग शास्त्रे श्री कृष्णार्जुन संवादे राजविद्या राजगुह्य योगो नाम 9मोऽध्यायः। श्री कृष्णार्पणमस्तु। इस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।